तपाईँलाई प्रभु यीशु ख्रीष्टको नाममा यो साँझको समयमा एकदमै स्वागत गर्न चाहन्छु। यु आर मोस्ट वेलकम टु दिस इभिनिङ फर आवर बाइबल स्टडी। प्रियहरू, मेरो चाहिँ भर्खरै काम सकेर यो अहिले ब्रेक टाइममा म बाइबल स्टडी गर्दैछु र बाइबल स्टडी गर्दै गर्ने क्रममा यो वचनहरूले मलाई निकै नै उत्साहित र आशिष बनाएको कारणले गर्दा तपाईँहरूको बिचमा पनि म राख्न गइरहेको वाट इज आवर लाइफ इन किङडम अफ गड है। तपाईँ र मेरो जीवन चाहिँ परमेश्वरको राज्यमा कस्तो छ भन्ने बारेमा म अलिकति तपाईँहरूको बिचमा मैले बुझेको कुराहरू र अहिले अध्ययन गर्दै गर्ने क्रममा म तपाईँहरूको बिचमा राख्न चाहेँ। र तपाईँहरूलाई कुनै पनि प्रश्न छ अथवा कुनै पनि तपाईँलाई अझै जान्ने इच्छुक छ भने प्लिज कन्ट्याक्ट मी, तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुन्छ। र यो मत्ती 5 अध्यायबाट मैले लिएको छु र फेरि पनि मेरो टपिक आज यो साँझको बाइबल स्टडीमा रहेको छ, वाट इज आवर लाइफ इन गड किङडम। परमेश्वरको राज्यमा तपाईँ र मेरो जीवन कस्तो हुनुपर्दछ। वाह, आई एम भेरी मच एक्साइटेड अबाउट माई लाइफ, about God's and God's kingdom. Hey, most of people you're watching right now me, or this is my deeply concern to understanding about the what is God's kingdom. परमेश्वरको राज्य भनेको के हो अनि परमेश्वरको राज्यमा चाहिँ तपाईँ र मेरो जीवन कस्तो हुनु पर्दछ त्यो विषयमा मत्ती 5 अध्यायको म तपाईँहरूको 1 देखि 12 सम्म अध्ययन गर्न गइरहेको छु। भिडलाई देखेर उहाँ डाँडामा उक्लनु भयो र उहाँ बस्नु भएपछि चेलाहरू उहाँका आए। उहाँले मुख खोल्नु भएर तिनीहरूलाई शिक्षा दिनुभयो। परमेश्वरको राज्यमा तपाईँ र मेरो जीवन कस्तो हुनु पर्दछ भन्ने बारेमा यीशु ख्रीष्टले चेलाहरूभन्दा अलिकति माथि डाँडामा उक्लेर सबैले देख्न सक्ने र सबैले बुझ्न सक्ने सरल भाषामा उहाँले यो उपदेश दिनुभयो। Evening, and I'm very much excited to know God, to know our Almighty God, and what is your life and my life for His kingdom. That is very important. तपाईँ र मेरो जीवन चाहिँ परमेश्वरको राज्यमा कस्तो हुनुपर्दछ भन्ने बारेमा। धन्य आत्मामा दीन हुनेहरू किनभने स्वर्गको राज्य तिनीहरूको हो। धन्य शोक गर्नेहरू किनभने तिनीहरूले सान्त्वना पाउनेछन्। धन्य नम्रहरू किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्। धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू किनभने तिनीहरू तृप्त हुनेछन्। धन्य दयावन्तहरू किनभने तिनीहरूले दया पाउनेछ। धन्य शुद्ध हृदय हुनेहरू किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। धन्य मेलमिलाप गराउनेहरू किनभने तिनीहरू परमेश्वरका छोराहरू कहलाइनेछन्। धन्य धार्मिकताको निम्ति सताइने किनभने स्वर्गको राज्य तिनीहरूको नै हो। म 10 पदमा स्टडी गर्दै गर्ने क्रममा म चाहिँ एकदमै उत्साहित र खुसी भएको छु। यो वचन चाहिँ मेरो लागि हो। अनि धन्य आत्मामा दीन हुनेहरू है, हु आर पोर इन द स्पिरिट। सबभन्दा पहिला पोर भनेको के? वाट इज द रियल मिनिङ अफ पोर? पोर भनेको चाहिँ केही नभएको व्यक्ति, जससँग केही पनि छैन है। तपाईँले हामीले कति अवस्थामा बाटोमा जाँदा कतिजना मानिस केही नभएर बाटोको किनारा सुतिरहेको हुन्छ। अनि कति मानिसहरूसँग उनीहरूले भिख मागिरहेको हुन्छ, अनि दया मागिरहेको हुन्छ, सहयोग मागिरहेको हुन्छ। अनि बेलुका यो वचन पढ्दै गर्दा म एकदम उत्साहित छु। पोर इन द स्पिरिट, इन द स्पिरिट। यदि आज बेलुका साँझ यहाँ चाहिँ रिच इन द स्पिरिट भनेको छैन है। यहाँ चाहिँ रिच इन योर स्पिरिट भनेको छैन। परमेश्वरले पोर इन द स्पिरिट है, जो चाहिँ आत्मामा दिन्छ, स्वर्गको राज्य चाहिँ तिनीहरूको नै हो। प्रियहरू, आत्मामा चाहिँ हामी कतिको पुवर छौँ। आई केम टु रियलाइज माई सेल्फ एभ्री डे आई एम पोर इन द स्पिरिट। किनभने म आत्मामा चाहिँ एकदमै म कमजोर छु, म गरिब छु। किन परमेश्वरले चाहेको चाहिँ तपाईँ र मेरो आत्मा हो है। तर यो आत्मा चाहिँ है, तपाईँ र मेरो आत्मा चाहिँ कस्तो छ त है। मैले अघि नै पोरको डिफिनेसन दिएँ। पोर भनेको जोसँग केही पनि हुँदैन त्यो व्यक्तिलाई चाहिँ पोर भनिन्छ, गरिब भनिन्छ। त्यस्तै तपाईँ र मेरो आत्मा चाहिँ परमेश्वरप्रति कतिको पोर छ। ती मानिसहरू चाहिँ धन्य हुन्। दे आर द ब्लेसेड पर्सन
है तिनीहरू चाहिँ धन्यका व्यक्तिहरू एन्ड दे बिलोङ्स द किङ्डम अफ गड है तिनीहरूले चाहिँ परमेश्वरको राज्यको अधिकार तिनीहरूलाई छ। त्यस कारणले गर्दा प्रियहरू तपाईँलाई म अनुरोध गर्न चाहन्छु सो आज यो साँझको समय स्टडी योर बाइबल। प्रियहरू हामी नाम मात्रको क्रिस्चियन नबनौँ है त्यो बाइबल भित्र भएको गुदी कुराहरू र बाइबल परमेश्वरको वचन हो। यो परमेश्वरको वचनलाई हामीले प्रत्येक दिन स्टडी गर्नुपर्छ है अनि स्टडी गरेर मात्र पुग्दैन यसलाई मेडिटेसन गर्नुपर्छ। मेडिटेसन गरेर मात्र पुग्दैन यसलाई हामीले मेमोराइज गर्नुपर्छ अनि मेमोराइज गरेपछि यसलाई हामीले ओबे गर्नुपर्छ आज्ञाकारी हुनुपर्दछ। परमेश्वरको वचन प्रत्येक दिन अध्ययन गर्ने है अनि तपाईँको अध्ययन गरिसकेपछि त्यसलाई फेरि के गर्ने दिन रात मनन गर्ने अनि मनन गरिसकेपछि परमेश्वरको वचनलाई कण्ठस्थ गर्ने अनि कण्ठस्थ गरिसकेपछि चाहिँ त्यो वचनको आज्ञा पालन गर्नुपर्दछ। हु आर पोर इन द स्पिरिट वाह प्रेज गॉड हालेलुया है आज साँझको समयमा चाहिँ यदि तपाईँले आफूलाई स्वीकार गर्न सक्नुहुन्छ भने प्रियहरू तपाईँ र मेरो आत्मा चाहिँ कतिको आज बेलुका साँझको समय पोर छ। पोर इन द स्पिरिट भनेको छ यसलाई तपाईँले एकदमै राम्रो तरिका रिच इन स्पिरिट भनेको छैन है रिच इन स्पिरिट भनेको छैन पोर इन स्पिरिट आत्मामा तिमीहरू के हो दिन हो। पोरको अर्थ चाहिँ जोसँग केही पनि छैन त्यो मान्छे चाहिँ पोर हो है तर तपाईँ र म चाहिँ आत्मामा चाहिँ पोर हुनु पर्यो दिन हुनु पर्यो। आत्मामा चाहिँ हामी के हुनु पर्यो शुद्ध हुनु पर्यो। आत्मामा चाहिँ हामी राम्रो हुनु पर्यो। आत्मा चाहिँ परमेश्वरले चाहनु भएको तपाईँ र मेरो आत्मा चाहिँ परमेश्वरलाई चाहिएको है। त्यस कारण जब तपाईँ र मेरो शरीरबाट यो आत्मा निक्लिन्छ त्यो परमेश्वरको घरमा जान्छ। मान्छे जन्मिसकेपछि मृत्यु अवश्य छ। ढिलो चाँडो जो कोही पनि मृत्युको बाटो भएर जानु पर्दछ। त्यस कारणले गर्दाखेरि हाम्रो जीवन चाहिँ के छ अनिश्चित छ तर मृत्यु चाहिँ निश्चित छ। त्यो मृत्यु निश्चित भएको कारणले गर्दा तपाईँ र मेरो आत्माको कुरा परमेश्वरले यहाँ गर्नुभयो। यो चाहिँ सारा संसारको जो कोही व्यक्ति चाहिँ सबै मानिसले सारा संसारको मानिसहरूलाई यसको बारेमा ज्ञान छ। धन्य शोक गर्नेहरू किनभने तिनीहरूले सान्त्वना पाउनेछन्। धन्य नम्रहरू किनभने तिनीहरूले पृथ्वीका अधिकार पाउनेछन्। धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू किनभने तिनीहरू तृप्त हुनेछन्। धन्य दैवान्तहरू किनभने तिनीहरू दया पाउनेछन्। धन्य शुद्ध हृदय हुनेहरू किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। शुद्धको कुरा आयो है शुद्ध हृदय। त्यसकारण हामी धर्म कर्म त गर्छौँ तर हाम्रो हृदय शुद्ध छैन भने हामीले परमेश्वरलाई देख्न सक्दैनौँ। हामीले चाहिँ एउटा एक्टिभिटिज कर्म मात्रै गरिरहेका हुन्छौँ। त्यस कारणले गर्दा प्रत्येक दिन चाहिँ हामीले आफूलाई एक्जामिनेसन गर्नुपर्छ कि मेरो आत्मा शुद्ध छ कि छैन। आज दिनभरि कहीँ कतै मेरो बोलीले कहीँ कसैलाई चोट पुऱ्याएको छ कि छैन है। तपाईँले र मैले चाहिँ यो आत्मालाई चाहिँ जहिले पनि साक्षी राख्नु पर्दछ। त्यस कारणले गर्दा हाम्रो मुखबाट कुनै पनि कुवाक्य ननिक्लोस् ताकि हाम्रो बोलेका कुराहरूले अरूलाई सान्त्वना मिलोस्। हाम्रो बोलेको कुराहरूले अरूलाई शान्ति होस्। आज हाम्रो बोली चाहिँ कस्तो छ सिस्नो जस्तो छ कि छुरा जस्तो छ। त्यस कारणले हामीले बाँचुन्जेल कहीँ कतै कसैलाई चोट पुर्याउने काम गर्नु हुँदैन। त्यस कारणले धन्य हृदयमा शुद्ध हुनेहरू तिनीहरूले परमेश्वरलाई देख्नेछन्। परमेश्वरलाई देख्नको लागि परमेश्वरको कुरा बुझ्नको लागि किन परमेश्वर पवित्र हुनुहुन्छ परमेश्वर निष्कलन हुनुहुन्छ तर हामी चाहिँ पापी छौँ। वी आर सिनियर है। तपाईँ जो कोहीले पनि भन्न सक्नुहुन्छ हामी चाहिँ पापी भएको कारणले गर्दा कति अवस्थामा परमेश्वरको कुरा बुझ्न सक्दैनौँ अनि परमेश्वरको आज्ञा पालन गर्दैनौँ। हाम्रो चाहिँ स्वभावले नै ह्युमन नेचर नै मानवीय स्वभावले नै तपाईँ र म चाहिँ पापले धारणा गरेका व्यक्ति हो। हामीसँग लोभ छ हामीसँग लालच छ हामीसँग पापको धेरै कुराहरू यहाँ हृदयभित्र लुकिएर बसिएको छ। त्यो चाहिँ हत्तपत्त देखिँदैन। यो चाहिँ अदृश्य रूपमा भित्र लुकेर बसेको हुन्छ। तर परमेश्वरको वचन छ तिम्रो हृदय शुद्ध नहुन्जेलसम्म तिमीले परमेश्वरलाई देख्न सक्दैनौ। त्यस कारणले गर्दा वाट इज आवर लाइफ इन गड्स किङ्डम है तपाईँ र मेरो जीवन चाहिँ परमेश्वरको राज्यमा कस्तो हुनुपर्दछ भन्ने कुरा चाहिँ मत्ती 5 अध्यायबाट हामी लिन सक्दछौँ। यो मत्ती 5 अध्याय कारणले गर्दा नै आज धेरै मानिसहरूले संसारमा चाहिँ धन सम्पत्ति नथुपारिकन दिनदुखी गरिबहरूलाई सहयोग गरेका धन्य दैवान्तहरू है दया देखाउने मानिसहरू
आज धेरै कमी छ है। त्यस कारणले गर्दाखेरि शोक गर्नेहरू, बाइबलले भन्छ रोनीहरूसँग रौ है, हाँस्नेहरूसँग शोक गर्ने कुराहरू अनि हृदयका कुराहरू चाहिँ यहाँ भित्र छ। त्यस कारण मैले 5वटा कुरा छ। पुअर मिन्स हु डज नट ह्याभ एनिथिङ। पुअर भनेको चाहिँ जोसँग केही पनि छैन त्यो चाहिँ पुअर। सबैसँग सबै कुरा भएको मान्छे चाहिँ पुअर होइन। त्यस कारण हामी आत्मामा पनि त्यस्तै दिन बन्न सकौँ। मत्ती 5 इज चेन्जिङ माई लाइफ एन्ड योर लाइफ। मत्ती 5ले चाहिँ तपाईँ र मेरो जीवनलाई परिवर्तन गर्दछ। विदाउट क्राइस्ट वी क्यानट डु एनिथिङ। विदाउट क्राइस्ट वी क्यानट डु एनिथिङ। किनभने यो क्राइस्टको शिक्षाले मात्र हामीलाई मानिसहरूलाई प्रेम गर्न मन लाग्छ, मानिसहरूलाई दया देखाउन मन लाग्छ अनि सहने शक्ति आउँछ है, मानिसहरूसँग राम्रो कुरा गर्ने मन आउँछ। त्यस कारणले गर्दा विदाउट क्राइस्ट वी क्यान नट डु एनिथिङ। तपाईँ र मेरो आफ्नो इच्छाले हामी केही पनि गर्न सक्दैनौँ है। हामीले मान्छेले इच्छा गरेर दया गर्न सक्दैनौँ, सहयोग गर्न सक्दैनौँ। किन परमेश्वर, त्यो परमेश्वरको आत्माले नदेखाएसम्म, परमेश्वरको आत्माले हामीलाई नछोएसम्म, परमेश्वरको आत्माले हामीलाई अगुवाई नगरेसम्म हामीले यी कामहरू गर्न सक्दैनौँ। विदाउट क्राइस्ट वी क्यान नट डु एनिथिङ। वी निड जिजस इन आवर लाइफ। प्रत्येक दिन चाहिँ यीशु हामीलाई खाँचो छ। किन यीशुको शिक्षा अनुसार हामी जिउँ र यीशुको शिक्षा अनुसार हामीले फलो गर्यो भने यहाँ चाहिँ सबभन्दा राम्रो यो पृथ्वीमा बसुन्जेलसम्म तपाईँ र मलाई राम्रो बनाउनका लागि यो मत्ती 5 अध्यायले सहायता गर्दछ है। पृथ्वीमा हामी बाँच्न त बाँच्छौँ, जसरी पनि बाँच्छौँ है। कोही आँखामा बिजाउने तरिकाले बाँच्छन् अनि कोही आँखामा राख्न सक्ने बग्ने व्यक्तिहरूले बाँच्छन्। त्यस कारणले गर्दा हामी तपाईँलाई अनुरोध गर्न चाहन्छौँ, what is our life in God's kingdom? Hey, your life and my life is different than God's kingdom. त्यस कारणले गर्दा what is our life in God's kingdom? त्यस कारण Matthew 5 is changing my life and your life. If you really study your Bible, so I would like to encourage each and every one of us. 5 things I want to focus to you this evening. Study your Bible, meditation your Bible, memorize your Bible, obey the word of God and continue prayerful life and witness one another. जहिले पनि तपाईहरुमा चाहिँ एकअर्काको लागि गवाही बन्नुपर्दछ। त्यसकारणले nobody like poor in the spirit. आज कतिजनालाई चाहिँ आत्मामा पोर बन्ने इच्छा छैन है। तपाईं र म जब आत्मामा पोर बन्छौं, जब हामी आत्मा तिर्खाएको छ, भोकाएको छ भने मात्र हामी तृप्त हुन सक्छौं। तपाईको आत्मा चाहिँ भोकाएको छ, तृप्त छ, खोजेको छ, तपाईलाई तिर्खा लागेको जस्तै। जब तपाईलाई तिर्खा लाग्दा पानी खोज्नुहुन्छ, जब तपाईलाई भोक लाग्दा खोज्नुहुन्छ भने मात्र त्यो खाएपछि तपाई आत्मामा पनि हामी भोकाउनु पर्छ, पनि हामी तिर्खाउनु पर्दछ। प्रियहरू, आत्माबाट जब हामी भोकाउँछौं, तिर्खाउँछौं अनि मात्र हामी तृप्त हुन सक्छौं। त्यसकारणले गर्दा यो मत्ती 5 ले चाहिँ हामीलाई परमेश्वरको राज्यमा कसरी जिउने भन्ने कुराहरू यसले सिकाउँदछ। त्यसको लागि मैले 5 वटा कुरा तपाईहरु माझमा राखेको छु। सबभन्दा पहिलो कुरा बाइबल। हामी सबैजनासँग बाइबल छ, बाइबल हामीले अध्ययन गर्नुपर्छ अनि बाइबल अध्ययनले मात्र हामीलाई चाहिँ परमेश्वरको बारेमा ज्ञान हामी प्राप्त गर्दछौं है। त्यसकारणले गर्दा अध्ययन चाहिँ जति सक्दो धेरै गर्नुपर्दछ। परमेश्वरको त्यो रहस्यमय कुराहरू है, तपाईको अझै हामीले कति कुराहरू बुझ्न बाँकी नै छ। अहिले त तपाईको यो जजमेन्ट सिट, सेकेन्ड कमिङ हैन, यो भन्यो भने अझै पनि मान्छेलाई कति कुरा गाह्रो छ। तैपनि हामी त्यो स्टेजसम्म पुग्न सकिरहेको छैन। त्यसकारणले गर्दा मेरो होल टिचिङ चाहिँ आई रियली वान्ट टु सी स्ट्रङ क्रिस्चियन एन्ड म्याच्योर क्रिस्चियन एन्ड लङ लास्टिङ क्रिस्चियन्स। दिस इज माई भिजन है। स्ट्रङ क्रिस्चियन, म्याच्योर क्रिस्चियन एन्ड लङ लास्टिङ क्रिस्चियन्स। त्यसकारणले गर्दा तपाईं र मैले चाहिँ प्रत्येक दिन बाइबल स्टडी गरौँ, मेडिटेसन गरौँ, मेमोराइज गरौँ अनि परमेश्वरको वचन आज्ञा पालन गरौँ अनि प्रेयरफुल लाइफ, प्रार्थनाको जीवन बिताउँ अनि एकअर्काको लागि गवाही र उदाहरण बन्ने व्यक्ति हामी बनाउँ। त्यसकारणले गर्दा म तपाईलाई उत्साह दिन चाहन्छु। We cannot do anything without Christ. What is our life in kingdom of God? तपाईं र मेरो जीवन परमेश्वरको राज्यमा कस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ मत्ती 5 अध्यायले हामीलाई स्पष्ट गरेको छ। अनि जुन कुराले चाहिँ मेरो जीवनलाई प्रत्येक दिन यो कोर्स, यो लाइफ कोर्स मेरो जीवन 1 अध्यायबाट 2 अध्यायमा 3 अध्यायमा पुर्याउने काम चाहिँ यही वचनले मलाई गरिरहेको छ। त्यसकारणले पोर इन द स्पिरिट है। तपाईलाई पोरको अर्थ फेरि मैले दोहोऱ्याएँ।
जसको केही पनि छैन, जो चाहिँ बाटोको किनारमा है सुतेर खानेकुरा अनि सहयोग अरूसँग माग्छन्, त्यो चाहिँ गरिब हो एउटा शारीरिक रूपमा हेर्दाखेरि। तर आत्मामा पनि हामी त्यस्तै प्रकारको एकदमै पोर इन द स्पिरिट दीनता भएर परमेश्वरलाई खोज्यौँ भने, परमेश्वर प्रतिको हाम्रो भोक र तिर्खा जाग्यो भने हामीले यस पृथ्वीमा हामी तृप्त हुनेछौँ। त्यस कारणले परमेश्वरले चाहेको चाहिँ तपाईँ र मेरो आत्मा हो। त्यस कारणले गर्दा धन्य शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। धन्य मेलमिलाप गराउने, किनभने तिनीहरूले परमेश्वरका छोराछोरी कहलाइन्छन्। धन्य धार्मिकताको निम्ति सताइनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको नै हो। यो 10 पदले चाहिँ प्रियहरू, सोझो इमान्दारी मान्छे चाहिँ धेरै सताइन्छ है। तपाईँहरू म बस्ने समाजमा हेर्दाखेरि पनि सोझो इमान्दारी मान्छे धेरै सताएको कुरा हामी देख्दछौँ है। त्यस कारणले गर्दा यो परिभाषा म धेरै दिन्न, मसँग समय छैन। त्यस कारणले गर्दाखेरि धार्मिकताको निम्ति सताइनेहरू तिनीहरू चाहिँ खुसी हुनुपर्दछ, किनभने तिनीहरूको नाम चाहिँ स्वर्गमा लेखिएको छ। अनि तिनीहरू चाहिँ खुसी हुनुपर्दछ, किनभने यो पृथ्वी भनेको चाहिँ हामी केही समयको पाहुना हौ, यो हाम्रो घर होइन। यो चाहिँ तपाईँको फेरि पनि मैले दोहोऱ्याएँ, 65 देखि 70 वर्षसम्म बस्ने एउटा यो घर हो। त्यसपछि हामी सदाको लागि पृथ्वीबाट जानेछौँ। त्यस कारणले द वाट इज आवर लाइफ इन गड्स किङ्डम, तपाईँ र मेरो परमेश्वरको राज्यमा कस्तो जीवन हुनुपर्छ भन्ने कुरो मत्ती 5 अध्यायले दिएको छ। र मत्ती 5 अध्याय अनुसार वी क्यान नट डु एनिथिङ विदाउट क्राइस्ट। त्यस कारणले गर्दा तपाईँ र म ख्रिस्ट बिना हामी केही पनि गर्न सक्दैनौँ है। त हाम्रो जीवन पनि एक समयमा त्यस्तै जीवन थियो, हामी सबैले त्यो अनुभव गरिरहेका छौँ है। तपाईँले आफ्नै जीवन अनुभव गरेर आउनु भएको छ, मैले आफ्नै जीवन अनुभव गरेर आएको छु। र जब मैले परमेश्वरको वचनहरू अध्ययन गर्दै गएँ अनि मैले अहिले लेखिरहेको छु, लुगा मैले चाहिँ हाम्रो मन मैलिरहन्छ। लुगा चाहिँ तपाईँको लगाइसकेपछि एकदम मैलिन्छ, अनि तपाईँ र मेरो मन पनि त्यस्तै मैलिरहन्छ। त्यस कारणले जसरी लुगा मैलिँदा साबुन पानीले हामी धोएर त्यसलाई सफा गर्छौँ भने मनको मैलोलाई हटाउने कुरा चाहिँ संसारमा केही पनि छैन, त्यो चाहिँ परमेश्वरको वचन नै हो। त्यस कारण तपाईँ र मेरो जीवन चाहिँ यो परमेश्वरको वचनले मात्र तपाईँ र मलाई शुद्ध गर्न सक्छ, तपाईँ र मलाई नम्र बनाउन सक्छ, तपाईँ र मलाई दयालु बनाउन सक्छ, तपाईँ र मलाई प्रेमिलो बनाउन सक्छ है। प्रत्येक लुगाहरू मैली झैँ तपाईँ र मेरो मन पनि मैलिरहन्छ। प्रियहरू, सबभन्दा धेरै चाहिँ आज बिहान हाम्रो मन, यदि साँझको समय तपाईँको मन मैलिरहेको छ, तपाईँको मनमा धुलो फोहोर कटकटेर बसिरहेको छ भने आफूले आफूलाई नम्र बनाउनुहोस्। काहीँ कतै कसैलाई चोट, काहीँ कसैलाई केही कुराले तपाईँ र मैले दुःख दिइरहेका छौँ, केही कुराले हाम्रो जीवनबाट काहीँ कतै केही भइरहेको छ भने जब हामी आत्मामा नम्र हुन्छौँ, हामी सरी भन्न सक्छौँ है, हामी क्षमा माग्न सक्छौँ। किन सरी र क्षमा माग्नु पर्दछ भन्दाखेरि यो चाहिँ हाम्रो केही समयको घर मात्र हो। त्यस कारणले गर्दा I would like to encourage each and every one of us, let us join our heart together and let us labor together to expand the God's kingdom, and let us strengthen one another, let us empower one another with the word of Christ. Thank you. May God bless you. Jai Masih.